दर्शकबिन नमस्कार माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ म सुजन चालिसे दर्शकबिन माउन्टेन स्पोर्ट्समा आज हामी कुराकानी गर्नेछौँ नेपाली क्रिकेटको बारेमा र नेपाली क्रिकेटमा पनि विशेष गरी नेपाली क्रिकेटमा आयोजना हुने गरेको घरेलु लिग अथवा घरेलु क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग जो चाहिँ पछिल्लो केही संस्करणदेखि नेपाली क्रिकेटमा एउटा ठुलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता भनेर आयोजना हुँदै आएको छ र पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले इपिएललाई मान्यता नदिने र एउटा आधिकारिक टी20 लिगको आयोजना गर्ने नेपाल टी20 क्रिकेट लिगको आयोजना गर्ने भनेर निर्णय गरिसकेपछि अहिले इपिएलका सञ्चालकहरू अथवा इपिएलसँग आबद्ध व्यक्तित्वहरू अथवा टिमहरू क्यानको उक्त निर्णयप्रति रुष्ट बनिरहेको अवस्था छ र नेपाली क्रिकेट समर्थकहरूले पनि क्यानको उक्त निर्णयलाई केही शङ्कास्पद दृष्टिले अथवा शङ्कास्पद नजरले अथवा केही आलोचित नजरले हेरिरहेको जस्तो अवस्था देखिन्छ खासमा नेपाल क्रिकेट सङ्घ क्यानले यस्तो निर्णय किन गर्यो अथवा यो निर्णयले इपिएलका सञ्चालकहरूलाई अन्याय हुन लागेको हो भन्ने विषय अहिले नेपाली क्रिकेट जगतमा र नेपाली खेलकुद जगतमा नै उठिरहँदाखेरि यसको सत्यता के हो र यसले विशेष गरी इपिएललाई कस्तो खालको असर पार्ने देखिन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ इपिएलका सञ्चालक आमिर अख्तर उहाँसँग यो समग्र विषयमा रहेर चर्चा गर्नेछौँ सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार पछिल्लो समय केमा व्यस्तता केमा छ जसरी यो क्यानकै निर्णयप्रति नै तपाईँहरू घुमिरहनु भएको छ पछिल्लो समय केमा व्यस्त यही झोलमोलमा हामी अहिले परेका छौँ 3-4 दिनदेखि बट त्योभन्दा अगाडिसम्म चाहिँ हामीले एक्चुली इपिएलकै तयारी गरिरहेको थियौँ जुन हामीले अलरेडी घोषणा गरिसकेका थियौँ 12 नोभेम्बरदेखि इपिएल चाहिँ 5th एडिसनमा चाहिँ हामी चाहिँ गइरहेको थियौँ त्यसमै युनो सबैजना प्रिपरेसनमा त्यसको प्लानिङमा एक्जिक्युसनमा चाहिँ गइरहेको थियौँ गइरहेको छौँ अहिले पनि तर यो 3-4 दिनदेखि चाहिँ जुन न्युज जुन आयो त्यसले गर्दा चाहिँ हामी साँच्चीकै धेरै डिसएपोइन्टेड छौँ हाम्रो मुटु एकदम दुखेको छ आई थिङ्क इपिएल मात्रै होइन या इपिएलको 6 फ्रेन्चाइज मात्रै होइन यो पुरै फ्यान नै इपिएलको जुन छ या नेपाली क्रिकेटको फ्यान नै एउटा दुःख लाग्दो स्थिति चाहिँ बनेको छ आई थिङ्क मिडियाले पनि जुन हिसाबको हाम्रो राइज हाम्रो ग्रोथ हाम्रो कन्ट्रिब्युसन देख्नु भएको छ उहाँले पनि मिडियाले पनि नेपाली मिडियाले पनि त्यसलाई चाहिँ दुःख लाग्दो हिसाबमा चाहिँ देख्नु भएको छ हामी धेरै डिसएपोइन्टेड छौँ क्रिकेट सङ्घको व्यवहारले यो गर्दा चाहिँ उहाँहरूको एकलौटी सोचले गर्दा चाहिँ नेपाली क्रिकेटलाई एउटा ठुलो क्राइसिसमा लग्छ लिमिटेसनमा लग्छ नेपाली क्रिकेटलाई उहाँहरू चाहिँ यो बुझ्नुपर्छ भन्ने लाग्छ हामीलाई केही दिन अघि समाचार आयो भनौँ अथवा क्यानले निर्णय गर्यो इपिएललाई मान्यता नदिने र क्यानले आधिकारिक नेपाल टी20 लिगको आयोजना गर्ने भनेर क्यानले निर्णय गरिसकेपछि यसको विरोधमा तपाईँहरू उत्रिनु भएको छ जस्तो यहाँले पनि भन्नुभयो फ्यानहरूमा अथवा क्रिकेट प्रेमीहरूमा र मिडियामा पनि यसको नकारात्मक सन्देश गएको छ भनेर यहाँले बताइरहनु भएको छ क्यानले अचानक यस्तो निर्णय गर्नुको कारण के रह्यो तपाईँहरूप्रति क्यानको असन्तुष्टि थियो अथवा तपाईँहरूले 4 संस्करणसम्म आयोजना गरिसक्नु भएको इपिएलमा क्यानले केही कमी कमजोरी देख्यो र अब चाहिँ हामी यो पक्षमा सुधार गर्छौँ भन्ने हिसाबले यो निर्णय गर्यो अथवा के गर्यो यहाँलाई के लाग्छ जी सर्वप्रथम के बुझ्नुपर्छ भन्ने हामीले कहिले पनि नेपाल टी20 हुनुपर्छ भन्ने कहिले पनि त्यसको विरोधमा लागेको छैन यो क्यानको अधिकार हो क्यान एउटा अथोराइज बडी हो नेपाल क्रिकेटको उनीहरूले नेपाल टी20 यु नो धेरै जसो लिगहरू गर्न सकिन्छ दे ह्याभ द राइट एन्ड राइटली सो राइट हाम्रो एउटा आवाज मात्रै के हो यो सामुदायिक आवाज जुन छ कि यदि एभरेस्ट प्रिमियर लिगले 4 संस्करण सकाएको छ त्यो टफ टाइममा जुन बेला 3 वर्ष क्यान चाहिँ सस्पेन्डेड थियो होइन आइसिसीबाट निलम्बनमा परेको थियो नेपाली क्रिकेट चाहिँ एकदम तल गइरहेको थियो बिकज डोमेस्टिक क्रिकेट थिएन आइसिसीले पनि आफ्नो सस्पेन्सनको क्लजमा के लेखेको थियो भने हामी डोमेस्टिक क्रिकेटमा केही कन्ट्रिब्युट गर्दैनौँ मात्रै इन्टरनेसनल म्याचेस जुन नेपालको हुन्छ त्यसलाई चाहिँ हामीले टेक केयर गर्छौँ भनेर चाहिँ वी अल नो द्याट कसरी के भएको थियो त्यो बेला इपिएलको सबैजना टिम ओनर्सले एउटा एकजुट भएर होइन हामीले नेपाल क्रिकेटको पोटेन्सियललाई त्यस्तो मार्नु दिनु हुँदैन हामीले चाहिँ क्रिकेटमा लगानी गर्नुपर्छ क्यान नभएको खण्डमा हामीले चाहिँ यसलाई योगदानमा लग्नुपर्छ क्रिकेटमा योगदान गर्नुपर्छ भनेर चाहिँ उहाँले इन्भेस्टमेन्ट गर्नुभयो स्पोन्सरसिप गर्नुभयो कि टफ टाइममा चाहिँ हामी नेपाली उद्योगपतिहरूले क्रिकेट सङ्घलाई चाहिँ या नेपाली क्रिकेटलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने गर्नुभयो आइसिसीले पनि यसलाई चाहिँ पोजिटिभली लियो आइसिसीले हामीलाई डाइरेक्ट मान्यता चाहिँ दियो
किनभने क्यानले सस्पेन्सन बेलामा मान्यता दिन सक्ने अवस्था थिएन. आइसिसीले पनि हामीले मान्यता दियो र आइसिसीले पनि भन्यो कि होइन तिमीहरूले साँच्चैकै राम्रो काम गरेको हो अनि राम्रो काम गर्नको लागि चाहिँ आइसिसी जहिले पनि फरवर्ड हुन्छ अगाडि देख्छ होइन भन्दाखेरि चाहिँ पोजिटिभली हामी लियौँ. लास्ट इयर जब क्यान सस्पेन्सनबाट निस्क्यो अनि हामीले क्यानले पनि भन्यो कि भाइ हामीलाई मान्यता दिनुहोस्. क्यानले हामीले मान्यता दिएको होइन हरेक हिसाबमा क्यानले सहयोग पनि गरेको मान्यता दियो. ग्राउन्ड पनि उपलब्धि गराइदिनु भयो उहाँले. लजिस्टिक्स इस्युज जति पनि थियो क्यामराहरू बाहिरबाट आउँदाखेरि उहाँले चाहिँ कस्टमर्समा पनि लेटर लेखिदिनु भयो. भिजाको प्रब्लम थियो कोभिडमा हुँदाखेरि धेरै प्रब्लमहरू थियो नि त. क्राउडको प्रब्लमहरू थियो. क्यानले हरेक हिसाबमा हामीलाई सहयोग गरेको छ होइन. एभरेज प्रिमियर लिग राम्रो छ र टफ टाइममा तपाईँहरूले साथ दिनुभएको छ भन्ने त्यही स्पिरिटले र नेपाली अनि एभरेज प्रिमियर लिगमा कुनै पनि दाग छैन भनेको यो चार वर्षमा एभरेज प्रिमियर लिग कहीँबाट पनि यो बेटिङ फिक्सिङ नन पेमेन्ट यो कुनैमा पनि इस्यु छैन. हरेक वर्ष हामी इभेन्ट गर्थ्यौँ र इभेन्ट रिपोर्ट हामीले चाहिँ क्यानलाई आइसिसीलाई स्पोर्ट्स काउन्सिल हामी पठाइदिन्थ्यौँ. त्यतिखेरसम्म तपाईँहरूको सहकार्य राम्रो थियो. क्यानले पनि तपाईँहरूलाई कुनै पनि समस्या खडा गरेको थिएन. अहिले पनि थिएन. हामीलाई जहिले पनि उहाँले एप्रिसिएट पनि गर्नुभयो. हाम्रो प्रोग्राममा आएर उहाँले आफ्नो एकदम त्यो फिलिङ्स पनि मिडियामा देखाउनु भयो कि इपिएल राम्रो इभेन्ट हो भनेर र हरेक हिसाबमा सहयोग पनि गर्नुभएको छ उहाँले. डकुमेन्टेसन लाइक ए सेट युनो सबैहरूमा एन्ड देन कुरा राम्रै भइरहेको थियो. सडन्ली चाहिँ उहाँहरूको प्रेस रिलिजबाट सुन्दाखेरि प्रेस कन्फरेन्सबाट कि हामी अरू लिगलाई इपिएललाई हामीले चाहिँ मान्यता दिँदैनौँ भन्दाखेरि चाहिँ दुःख लाग्यो. हामीले खुसी लाग्यो कि नेपाल टी ट्वेन्टी पनि आइरहेछ. क्रिकेट झन् ठुलो हुन्छ. क्रिकेट रेगुलर हुन्छ नेपालमा. क्यानले आफ्नो लिग पनि गराउँछ भन्ने हामी सबैलाई विश्वास थियो कि यो कुरा चाहिँ र हामी माइन्ड मेकअपमै छौँ. हामीले अरू कसैको लिगको विरोध पनि गरेको छैनौँ. यहाँ हाम्रो आवाज मात्रै के छ भने जसले राम्रो काम गराएछ नेपालको आफ्नो उद्योगपतिहरूले यसमा आएर ठुलो लगानी गर्नुभएको छ क्रिकेटलाई माया गर्नुभएको छ र टफ टाइममा साथ दिनुभएको छ भने आज उनीहरूलाई तपाईँले कर्नरमा कसरी फालिदिनुहुन्छ कुनामा जानुहोस् भनेर होइन. कुनै त्यसको आधिकारिक प्रोसेस पनि छैन. एउटा कुरा के छ भने कि तपाईँले कसैलाई लिगलाई दिँदै हुनुहुन्छ भने एउटा प्रोसेसबाट दिनुहुन्छ नि त. ड्यु डिलिजेन्स बुझेर कसैलाई मान्यता दिनुहुन्छ. कसैलाई तपाईँले फाल्नुभन्दा फाल्नुहुन्छ भने त्यो पनि एउटा प्रोसेसबाट जानु पऱ्यो नि त. कि त हामीले नराम्रो काम गरेका छौँ कि हाम्रो कुनै लिगमा दाग धब्बा छ कि नन पेमेन्ट इस्यु छ कि होइन. हामीले आफ्नो त्यो के अरे मान्यताअनुसार हामीले काम गरेनौँ कि होइन. हामी त हरेक हिसाबमा राम्रै काम गरे. सबैले यो कुरा मानेको छ. क्यानले पनि यो कुरा मानेको छ. तर रोक्नको लागि पनि त प्रक्रिया हुनु पऱ्यो नि त. तपाईँले यसो बताइरहँदाखेरि चाहिँ जस्तो यही विवाद भइसकेपछि तपाईँहरूले असन्तुष्टि जनाइसक्नु भएपछि क्यानले चाहिँ फेरि अर्को विज्ञप्ति निकाल्दै के भनेको छ भने इपिएलले चाहिँ क्यानसँग कुनै पनि अनुमति लिएको छैन, तपाईँहरूले चाहिँ भ्रामक प्रचारबाजी गर्दै हुनुहुन्छ भनेर क्यानले भनेको छ. तपाईँहरूले अनुमति लिनुभएको थिएन पहिला? यस्तो छ कि मैले के भने अन्टिल लास्ट इयर इपिएललाई अनुमति क्यानले दिएको हो. यो वर्ष हामीले डेट एनाउन्स गर्दाखेरि चाहिँ हामीले क्यानलाई रिक्वेस्ट गरेको हो कि हामीलाई पनि अनुमति दिनुहोस्. क्यानले अनुमति दिएको छैन. त्यो कुरा सत्य हो. हामी कहीँ पनि गएको भनेको छैन. हामीले अनुमति पाइसक्यौँ भनेर अनुमति पाइसके यदि पाइसकेको अवस्था थियो भने हामीले किन प्रेस कन्फरेन्स गर्थ्यौँ होला हिजो अस्ति जुन हामीले गऱ्यौँ. सो क्यानले हामीलाई अनुमति दिएको छैन यो वर्षको लागि. यो वर्ष आउनुभन्दा अगाडि क्यानले अनुमति दिएको थियो. हाम्रो प्रोटेस्ट के छ भने हामीले पनि अनुमति दिनुहोस्, तपाईँ नेपाल टी ट्वेन्टी आफ्नो गर्नुहोस्, प्रब्लम छैन, झन् राम्रो छ नि, क्रिकेटलाई राम्रो हुन्छ. यो देशमा चाहिँ या तपाईँलाई याद छ दुई तिन वर्ष एक वर्षमा तिनवटा लिग भएको थियो होइन. काठमाडौँमा, धनगढीमा, पोखरामा सबै ठाउँमा चाहिँ हुन्थ्यो. आइसिसीले सबैले मान्यता दिएको थियो. क्रिकेट त्यसले झन् राम्रो गर्यो नि त होइन. खेलाडीले झन् पैसा पायो, झन् क्रिकेट चाहिँ एउटा वाइड स्प्रेड भयो. आइसिसीले पनि राम्रै कुरा त्यसलाई देख्यो होइन. अहिले आएर सीमित गर्न मिल्छ र एउटा कम्पनी मात्रै गर्छ अरे भनेर अनि हामी जुन लगानी गरेका छौँ, जुन युनो यो चार वर्षमा जुन मेहनत गरेका छौँ, त्यसको चाहिँ रिजल्ट चाहिँ खोइ. मैले यसमै जोड्न चाहिहालेँ, जस्तो यहाँहरूले आफ्नो तर्फबाट मेहनत गर्दै आउनु भएको छ चार वर्षसम्म. इपिएलकै कुरा गर्नुपर्दा चार वर्षसम्म सफल रूपमा आयोजना गरिसक्नु भएको छ.
अब क्यानले नयाँ लिग ल्याइराख्दाखेरि चाहिँ त्यो लिगले तपाईँहरूलाई विस्थापितै गर्नुपर्छ भन्ने थियो कि थिएन, अथवा तपाईँहरू प्यारालाली पनि जान सक्नुहुन्थ्यो किनभने आफ्टरअल यो सबै क्रिकेट डेभलपमेन्टको लागि नै भइरहेको छ, प्यारालाली जान सक्ने सम्भावनाबारे चाहिँ क्यानले तपाईँहरूसँग छलफल गर्यो कि गरेन? कहिले पनि गरेन, कुनै पनि चिठी पत्रहरू आएन, कुनै पनि मिटिङमा चाहिँ उहाँले बोलाउनु भएको छैन। मैले भने नि यो क्यानको एक लौटी डिसिजन हो, युनिलेटरल डिसिजन हो। उहाँहरूको मनमा के आयो, दुई चारजना बस्यो, ल अब यसलाई चाहिँ नगर्न दिउँ, उसलाई दिउँ भनेर चाहिँ अलिक अन्याय भएन। आजको डेटमा यति ठुलो जुन क्रिकेट घातक काम भएको छ, तपाईँ भन्नुहोस् न कि अब यो भइसकेपछि कोही क्रिकेटमा नेपालबाट लगानीकर्ता आउँछ? नेपाली लगानीकर्ता त आउँदैन मेरो हिसाबमा, जब क्यानले यति माहौल बनाइदिएछ होइन कि नेपाली लगानीकर्ताको कुनै पनि महत्त्व छैन। हामी इन्डियनमा विश्वास गर्छौँ, हामी फरेन कम्पनीले ल्याउँछौँ, त्यो पनि प्रोसेस पुरा नगरिकन भन्ने यहाँको जुन बिजनेसम्यानहरू छ उनीहरूले त बाध्यता छैन कि क्रिकेटमै काम गर्नुपर्छ। दे हेभ गट 100 अप्सन्स नि, उनीहरूलाई लगानी गर्नुपर्छ या एडभर्टाइजिङ गर्नुपर्छ भने क्रिकेटै जरुरी छैन नि, दे क्यान गो इन टु मेनी अदर एक्टिभिटिज। बट यो जुन लगानीकर्ताहरू छन् जुन हामीसँग छ इपिएलमा, यो नेपालको सबभन्दा ठुलो उद्योगपतिहरू हो, ठुलो ट्याक्स पेयरहरू हो, ठुलो मान्छेहरू हो, राम्रो रेप्युटेड भएको मान्छेहरू हो। तपाईँले उहाँलाई कुनामा फ्यालिदियो भने आगामी दिनमा क्यान मात्रै त्यो एउटा कम्पनीको भरमा, इन्डियन कम्पनीको भरमा तपाईँले जुन एउटा हाँकिराख्नु भएको छ, यदि त्यो केही गरेर फेल भयो भने या केही गरेर त्यो क्यान्सल भयो भने राइट, देन वेयर डु यु गो? तपाईँ त यहीँ नेपालमै आउनुपर्छ नि त। नेपाली इन्भेस्टरहरूलाई अथवा स्पोन्सर्सहरूलाई चाहिँ त्यो एउटा सिकाइदिनु भएको छ, त्यसपछि त कोहीले पनि गर्दैन नि। यो छ फ्रेन्चाइज बाहेक त कोही पनि यसमा पैसा हाल्दैन क्यानको यो व्यवहार देखेर त, कि यिनीहरूको कुनै पनि ठेगाना छैन, जुन बेला पनि फाल्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ नट ओन्ली क्रिकेट घातक काम भयो, यो देश घातक पनि काम भयो। जसले नेपाली इन्भेस्टर्सले क्रिकेटलाई हाँकिरहेको थियो उहाँलाई स्पेस नदिकन एउटा भारतीय कम्पनीलाई तपाईँले एउटा स्पेसल ठाउँ तगमा उहाँलाई गएर एउटा क्राउन लगाइदिनु भएको छ, तपाईँ नै राजा हो आउनुहोस् भनेर, वेयर डु वी गो? यो मेसेज के भारतीय कम्पनीहरूकै यहाँले कुराकानी भोलिको डेटमा यो क्यानले आयोजनाको अधिकार दिएको छ भारतीय कम्पनी 73 स्पोर्ट्स। नेपाली स्पोर्ट्समा चाहिँ कस्तो हुन्छ भने विशेष गरी फुटबलमा अथवा क्रिकेटमा कुनै पनि टुर्नामेन्ट आयोजना गर्दाखेरि चाहिँ सम्बन्धित निकायले नेपाली इन्भेस्टर्स अथवा नेपाली अर्गनाइजर्सहरूलाई भन्दा पनि भारतीय अर्गनाइजर्सहरूलाई अलि बढी मान्यता दिएको जस्तो, अलि बढी रुचाएको जस्तो विगतमा पनि देखिँदै आएको हो। अहिलेको यो 73 स्पोर्ट्स भन्ने कम्पनीलाई जुन क्यानले राइट दिइरहेको छ त्यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ? कस्तो कम्पनी हो यो? केही समाचारहरू पनि आएका छन् यो कम्पनीलाई लिएर, तपाईँहरूले कसरी बुझ्नु भएको छ? सी, पहिला त के छ भने यदि ड्यु डेलिजेन्सबाट गरेको भए, एउटा प्रक्रिया नेपाल सरकारको जुन प्रक्रिया छ गरेको भए हामीलाई चाहिँ प्रब्लम थिएन। बिना प्रतिस्पर्धा, एकात्मक रूपमा, बिना ट्रान्सपेरेन्सी, बिना टेन्डरिङ, बिना नेगोसिएसन र बिना टक्स विथ द करेन्ट स्टेक होल्डर, हामी भनेको करेन्ट स्टेक होल्डर नेपाल क्रिकेटको, एउटा मिटिङको भरमा दुई चारजनाले बोलाएर ल आउनुहोस् तपाईँलाई हामी दिए अरूलाई हामी दिँदैनौँ भन्दाखेरि, क्यान एउटा पब्लिक अर्गनाइजेसन हो, एउटा रेस्पोन्सिबल अर्गनाइजेसन हो। क्यान भनेको क्रिकेटको सुप्रिम बडी हो, यु नो, उहाँहरूले जे पनि काम गर्दाखेरि रेस्पोन्सिबल भएर काम गर्नुपर्छ, पहिला देशको हकमा राम्रो काम गर्नुपर्छ। तर यस्तो जुन उहाँले काम गर्नुभएको छ, यो हिटलरको डिसिजन जस्तै हुन्छ नि, यो पक्कै क्रिकेटलाई नराम्रो जान्छ। र जुन कम्पनीलाई दिँदाखेरि ड्यु डेलिजेन्स पुरा गर्नुभएको छैन भने त्यो कम्पनी पक्कै कुनै स्टेजमा आएर त्यो फेल हुन्छ। नम्बर वनमा तपाईँलाई भन्छु, पब्लिक बिडिङ नभइकन तपाईँले काम गर्नुभएको छ, त्यो नेपाल सरकारको एउटा ठुलो उल्लङ्घन गर्नुभएको छ रुल। आई थिङ्क त्यसमा अख्तियारदेखि लिएर कोर्टदेखि लिएर सबैले यसमा चाहिँ चान्सो चाहिँ हुन्छ कि किन गर्नुभयो क्यानले त्यस्तो काम। सेकेन्ड, जुन कम्पनीलाई दिनुभएको छ के त्यो लिग आयोजना गरेको छ र कहीँ संसारमा, मोरक्कोमा गरेका छ कि दुबईमा गरेका छ कि इन्डियामा गरेका छ? लिग आयोजना गर्ने र स्पोन्सरसिप गर्ने भनेको फरक धारणा हुन्छ। हेर्नुहोस्, त्यसपछि आइसिसीको रुलहरू आउँछ, एन्टी करप्सन पोलिसी तपाईँको के छ, यो कम्पनी कुन बिजनेस क्याटेगोरीमा भएको छ, यो कम्पनी बिजनेस क्याटेगोरी भनेको लिग आयोजना हो कि स्पोर्ट्स म्यानेजमेन्ट हो कि के हो भन्ने चाहिँ बुझ्नुपर्छ।
थर्ड भनेको यसको चाहिँ प्रोसेस भनेको कसरी मिलाउनु भएको छ, मनी ब्ल्याक मनी हो कि कुन हिसाबमा पैसा आउने। अब तपाईँको यदि सबै कुरा खुलाएको छैन भने धेरै चान्सेस हुन्छ क्रिकेटमा चाहिँ ब्ल्याक मनी आउने, यो दुबई र इन्डियन जुन ग्याङ्स्टरहरू हुन्छ उनीहरूको पैसा आउने कि क्रिकेटमा, नेपाली क्रिकेटमा। यसलाई रोक्ने र यसको प्रोसेस बुझाउने र यसको मेकानिजम बनाउने कसले बनाएको छ त्यो पनि थाहा छैन, होइन। भोलिको डेटमा फिक्सिङ बेटिङ भयो भने र सम्भावना धेरै छ इन्डियन कम्पनी छ भने, त्यसको चाहिँ ब्याङ्क ग्यारेन्टी क्रिकेट सङ्घले लिएको छ कि छैन। मैले सुन्दाखेरि चाहिँ 33 करोड 8 वर्षको लागि दिएको छ एउटै कम्पनीले, तपाईँलाई 8 वर्षको लागि दिने भनेको घातक काम त पहिले त्यहीँ गर्नुभएको छ, होइन। त्यसपछि 33 करोड तपाईँले उसले तब उसले कमिट गरेको छ भने त्यसको ब्याङ्क ग्यारेन्टी नेपाली काउन्टर ग्यारेन्टी भन्छ त लिनु पऱ्यो नेपाली ब्याङ्कबाट। भोलि केही यस्तो घातक काम भइदियो भने त निकाल्ने गरेर ब्याङ्क ग्यारेन्टी लियोस् त्यो छ कि छैन। यो सबै त्यसमा यु 10 वटा कुराहरू छ कि तपाईँले बाहिरको कम्पनीसँग काम गर्दाखेरि यु ह्याभ टु बी भेरी केयरफुल, होइन। पहिला त आफ्नो घरेलु जुन तपाईँको नेपाल सरकारको जुन रुल छ त्यो पहिला फिल्टर गर्नु पऱ्यो, त्यो मिलाउनु पऱ्यो। घरेलु कसैले इन्भेस्टमेन्ट गरे उनीहरूले पनि केही ठाउँ दिनु पऱ्यो, त्यसपछि ल्याउनुहोस् त ठुलो कम्पनी। आई मिन वी अल विल बी भेरी ह्याप्पी, मेबी हामी पनि 2 वटा कुरा सिक्छौँ उहाँबाट, उहाँको प्रतिस्पर्धाबाट हामी पनि 2 कुरा सिक्छौँ, केही हामी पनि अप्लाई गर्छौँ। तर यस्तो अन्धाधुन काम गऱ्यो भने त यो त क्रिकेटको लागि नराम्रो हो। फेरि एउटा कुरा याद राख्नु होला कि क्रिकेट सङ्घ 3-3.5 वर्ष आइसिसीको निलम्बनबाट आएको हो, सस्पेन्सनबाट आएको हो। कुनै पनि यस्तो घातक काम नगरोस् कि जसले फेरि नेपाल क्रिकेटलाई बदनाम गर्ने, नेपाल एज अ कन्ट्रीलाई कि यो एउटा फिक्सिङको हब हो, एउटा बेटिङको हब हो भन्ने चाहिँ त्यो पनि स्पोर्टिङ मेच पनि नजाओस्, नराम्रो होस्। र ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ, कुनै पनि घातक काम चाहिँ गर्नु हुँदैन जुन उहाँले अहिले स्टेप लिनुभएको छ। यो क्रिकेट घातक काम हो नेपालको लागि। यहाँको कुराकानीबाट मैले के कन्क्लुड गर्न सक्छु भने नेपाल T20 लिग आओस् अथवा अन्य कुनै पनि लिग आओस्, प्रतिस्पर्धात्मक रूपमा आओस्, त्यसमा यहाँहरूलाई टाउको दुखाइको विषय केही पनि होइन। तर क्यानले जुन निर्णय गर्यो यो भारतीय कम्पनीलाई यसको आयोजनाको अधिकार दिएर त्यसमा प्रतिस्पर्धात्मक कुरा भएन अथवा पारदर्शिता ट्रान्सपेरेन्सीको पार्ट भएन, क्रिकेट विकासमा हामी प्रतिबद्ध छौँ तर हामीले अहिलेसम्म गरिरहेको कामलाई क्यानले मूल्याङ्कन गर्नु पऱ्यो र प्रतिस्पर्धात्मक रूपमा लिग आयोजना हुने हो भने हामी सदैव तयार छौँ भन्ने यहाँको कन्क्लुजन हो। भेरी मच कि यु नो हामी चाहिँ कुनै पनि प्रब्लम छैन, बट ट्रान्सपेरेन्सी हुनु पऱ्यो, राइट। प्रक्रियाबाट आउनुपर्ने, मेबी बिडिङ गरेको भए मेबी हामी पनि त्यसमा बिडिङमा हाल्न सक्थ्यौँ, त्यो पनि एउटा प्रक्रिया छ। नेपाली बिडर भएको भए झन् क्रिकेटको लागि राम्रो, बाहिरको बिडरखेरि धेरै कुराहरू छ। र यो कुनै रकेट साइन्स होइन क्या, आई मिन इमेजिन गर्नुहोस् तपाईँले टनल, सरकारले टनल बनाउँछ एकदम गाह्रो टनल छ भने त्यसमा ग्लोबल टेन्डर हुन्छ, हजुरलाई पनि थाहा छ यो कुराहरू। इटालियन कम्पनी आउँछ, चाइनिज आउँछ, इन्डियन आउँछ, जर्मनीबाट बेस्ट जसले दिन सक्छ उसैलाई छनौट गर्ने हो। र टनल बनाउन गाह्रो छ, नेपालको कुनै पनि कम्पनीले टनल अहिलेसम्म बनाएको छैन भने मात्रै ग्लोबल टेन्डरमा जान्छ। लिग सञ्चालन त पहिला त कुरा यो रकेट साइन्स होइन, यो यस्तो होइन कि नेपालीले गर्नै सक्दैन भन्ने छैन। जब तपाईँकै तपाईँले देखाइरहेछ कि नेपाली कम्पनीले नै लिग आयोजना सक्सेसफुल्ली गरेको छ, एन्ड मेन आई से सक्सेसफुल्ली भनेको लिगलाई क्लिन राखेर काम गरेको छ, यु नो कुनै बेटिङ फिक्सिङ पनि भएको छैन, फ्यान बेस पनि बढेको छ, क्रिकेट पनि राम्रो भएको छ, खेलाडी पनि राम्रो भएको छ भने, नेपालमै सक्षम मान्छेहरू छ भने तपाईँले किन बाहिर जानु पऱ्यो? हाम्रो नेपालीको हैसियत चाहिँ खोइ, आई मिन फर एभ्रिथिङ हामीले यदि बाहिरको गएर मान्छे ल्याउनु पऱ्यो, खेलाउनु पऱ्यो भने हाम्रो आफ्नो म्यान पावर कहाँबाट डेभलप हुन्छ? हाम्रो आफ्नो नेपालीको सोच चाहिँ कहाँ गयो? तपाईँको क्रिकेट इतिहासलाई र क्रिकेट वर्तमानलाई आधार मानेर मैले एउटा प्रश्न के सोध्न चाहेँ भने नेपाली क्रिकेटलाई यहाँले राम्रोसँग बुझ्नु भएको छ, चिन्नु भएको छ, क्यानले अहिले गरेको यो निर्णय क्यानको नियतवश नै गरेको निर्णय हो अथवा कसैलाई तल पार्ने कसैलाई माथि पार्ने यो पक्षपाती रूपमा गरेको निर्णय हो, क्यानको अहिलेको नेतृत्वले कसरी काम गर्छ त्यो यहाँ भलिभाती त्यसमा जानकार हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँलाई यो नियतवश नै गरिएको निर्णय हो? अफकोर्स यो चाहिँ नियत खराब भएर जस्तो तपाईँले केही बेर अगाडि भन्नुभएको थियो नि 2-4 जना बसेर एउटा कम्पनीलाई दिउँ भन्ने हिसाबले, यो दुर्भाग्यको कुरा हो। यो यदि यहीँबाट कुरा निस्किन्छ भने धेरै कुराहरू निस्किन्छ, राइट। र तपाईँ र म हामी साथीभाइसँग बस्दाखेरि
चिया गफमा कार्यक्रम यस्तो नै हुन्छ कि नेपालको जेनरली स्पोर्ट्स डेभलप नगर्ने कारण के छ भने यो पोलिटिकल क्लाउडबाट आउने केही गरेर जिल्ला र क्षेत्रीयमा इलेक्सन जित्ने र त्यो स्पेसलाइज मान्छेहरू नभएर यो क्रिकेटसँग होइन आइएम स्योर अब सङ्घ अरू सङ्घको नाम नलिउँ तर यो जेनरली एउटा पर्सेप्सन नै देखेको हो क्यानको स्वार्थ चाहिँ के हुनसक्छ यसमा तपाईँहरूको नजरमा क्यान यो त यस्तो छ कि यो क्यानको स्वार्थ यो छानबिन कार्यक्रमले मात्रै थाहा हुन्छ छानबिन प्रक्रियाले मात्रै थाहा हुन्छ जुन सम्बन्धित अर्गनाइजेसन हुनुहुन्छ मैले भने अख्तियार अदालत होभर यो उनीहरूले निकाल्ने काम हो मैले चाहिँ अहिले आएर यो पब्लिक फोरममा बोल्ने पनि काम हुँदैन बट मैले भने नि यदि यही कुराबाट निस्किन्छ भने यो एउटा पन्डोराज बक्स हो कि आजको डेटमा हामी सबैले सोच्नुपर्छ कि साँच्चीकै हाम्रो स्पोर्ट्स कहाँ गइरहेछ यो दुई चारजना मान्छे पोलिटिकल क्लाउडले यो धान्ली गरेर कोहीले गुन्डागिरी गरेर तलको लेभलमा इलेक्सन जितेर अनि आएर पदमा बसिन्छ यो हरेक स्पोर्ट्स एसोसिएसनको त्यस्तै कहानी हो आजको डेटमा नेपालको स्पोर्टिङ इभेन्ट राइट राम्रो छैन त्यो हामी सबैले थाहा छ हामी इन्टरनेसनल कम्पिटिसनमा जब जान्छौँ हाम्रो चाहिँ ओलम्पिक्स होस् कि एसियन गेम्स होस् कि हामी कहीँ पनि खासै चाहिँ हाम्रो रिकग्निसन चाहिँ छैन र इभन यो क्रिकेटसँग मात्रै हो कि जहाँ क्रिकेट खेल मात्रै हो कि जो नेपालको वर्ल्ड कपसम्म पुगेको छ राइट र अन्डर 19 हामीले करिब 7 वर्ल्ड कप खेलिसकेका छौँ सिनियर हामीले एउटा चाहिँ वर्ल्ड कप खेलिसकेका छौँ र हामी जहिले पनि वर्ल्ड कप क्वालिफायर्स चाहिँ खेलिआएको हुन्छ भनेको यो एकदम सम्भावना बोकेको खेल हो तर लङ हिस्ट्रीदेखि नै यसमा चाहिँ कहिले पनि राम्रो लिडरसिप आएन त्यो हामी सबैले थाहा छ कि त यिनीहरू आपसमा झगडा गर्छ डिभिजन गरेर अब हेर्नुहोस् यही क्रिकेट सङ्घमा 6 महिना अगाडि अब अशोक प्याकुरेल राजुबाबु श्रेष्ठ जो एकदमै भनौँ न अलिकति शिक्षित नन करप्ट जसले कुनै स्वार्थ छैन क्रिकेटबाट र राम्रो फ्यामिली भएको मान्छेहरू चाहिँ क्यानमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ रिजाइन गर्नुभयो त यो त सर्टेन दोष त अहिलेको करेन्ट लिडरसिपमा लाग्छ नि त किन तपाईँको कोषाध्यक्ष र तपाईँको सरी भाइस प्रेसिडेन्ट र जेनरल सेक्रेटरी रिजाइन गर्नुभयो त्यो पनि राम्रो मान्छेहरू किन गर्नु भने त यो कुरा आयो नि त ओके पनि क्रिकेट सङ्घको नेतृत्वको कुरा गर्दा क्रिकेट जगतमा अथवा खेल जगतमै क्रिकेट सङ्घले विवाद भएको थियो केही समय अगाडि त्यसलाई टालटुल गरेर समाधान गर्ने जस्तो प्रयास किन आइसिसीको सस्पेन्सनमा पर्यो त्यो पनि 3.5 वर्ष वर्ल्ड कप खेलिसकेको सङ्घ राइट सस्पेन्सनमा किन पर्यो भने यो पनि एउटा सोच्ने हामी सबैको विषय हो कि राइट किन क्रिकेट सङ्घको जहिले पनि झगडा बोर्ड मेम्बरसँग हुन्छ आपसमा नोट अफ डिसेन्ट लेखेको हुन्छ किन क्रिकेट सङ्घको झगडा कहिले खेलाडीसँग हुन्छ खेलाडी विद्रोह गर्ने क्याम्प छोडिदिने म आउँदिनँ एउटा क्याम्पेन निकालिदिने सोसियल मिडियामा भनेको एन्ड देन नयाँ कान भनेको होइन इपिएल हुन दिन्न यो हुन दिन्न अब हामी आफ्नो गर्छौँ भने विवाद किन ल्याउने क्रिकेट सङ्घ त मैले भने एउटा गार्जियन अर्गनाइजेसन हो नि त नेपालको त्यो जहाँ जुन लिडरसिप बोक्नु भएको छ आखिर दे आर अल्सो समवेयर फ्यामिलीमा कनेक्टेड हुनुहुन्छ होइन त फ्यामिलीमा केही क्राइसिस छ भने त उहाँले चाहिँ एमिकेबली मिलाउनु पऱ्यो नि त कसरी के छ सबैलाई रिसाएर म क्रिकेटसँग एक्लै चलाउँछु भनेर मिल्छ र आज तपाईँले ओके पनि मैले सङ्घको नेतृत्वको र नेपाली क्रिकेटको चर्चा गरिरहँदाखेरि मुस्किलले हामीले ओडिआई स्ट्याटस पाएछौँ त्यसलाई अब फेरि जोगाउन सक्ने हो कि होइन त्यसमा हामी कन्फ्युजनमा छौँ अझै टेस्ट नेसन बन्ने भनेर हाम्रो जुन एउटा सपना थियो त्यसमा पछिल्लो समय क्रिकेटमा देखिएको जुन गतिविधिहरू छ त्यसले हाम्रो सपना अझै पर धकलिन्छ भनेर विश्लेषण हुने गरेको छ अझ अहिलेको यो विवादले अथवा विगतदेखि नै हुँदै आइरहेको क्रिकेटमा जुन विवाद हुँदै आइरहेको छ त्यसले अन्ततगत असर पर्ने भनेको नेपाली क्रिकेटलाई नै हो मेरो प्रश्न कहाँनिर भने नेपाल क्रिकेट सङ्घ क्यान भनौँ अथवा क्रिकेट क्षेत्रमा तपाईँहरू जसले लामो समयदेखि काम गर्दै आउनुभएको छ एउटा समाधानको बाटोतर्फ गएर चाहिँ नेपाली क्रिकेटलाई जसरी पनि सबैको लक्ष्य भनेको नेपाली क्रिकेटलाई माथि उठाउनु नै रहेको हुँदाखेरि तपाईँहरूले समाधानको बाटोमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ अथवा कसरी सकिन्छ भन्ने सोच्नु भएको छ सबभन्दा पहिला चाहिँ यो क्रिकेट सङ्घबाट त्यो माइन्डसेट ठिक हुनु पऱ्यो हामीले चाहिँ समाधानको बाटो खोल्छौँ या हामीले केही समाधान दिन्छौँ बोलाउनुहोस् भनेर छैन त्यो एटिच्युड नै छैन ल त्यस्तो गराएर यसलाई पेल दिनुपर्छ भन्ने छ तपाईँ यो पहिला सोचलाई फरक गर्नु पऱ्यो कि हामी क्रिकेटको लागि आएको छौँ क्रिकेट सङ्घमा पहिला क्रिकेटको लागि काम गरौँ राइट अब हामी लबिङ गर्न बन्द गरौँ
र यो हाम्रो जति पनि यो जुन एउटा एटिच्युड छ यो स्ट्रङ जुन एटिच्युड छ यसलाई बन्द गर्छु तपाईँलाई इक्जाम्पल दिन्छु म टियु मैदान तपाईँले जानुहुन्छ भने त्यसको टोयलेट्स जुन प्लेयर्सको जुन टोयलेट छ नि जहाँ प्लेयर्स बिहान बेलुका युज गर्नुहुन्छ ड्रेसिङ रुम भन्छ त्यसलाई क्लब रुम भेडा बाख्रा पनि जाँदैन त्यहाँ चाहिँ राइट करिब करिब 30 वर्ष भइसक्यो टियु मैदान लाई बनाएको यु वन्ट बिलिभ अहिलेसम्म त्यहाँ बोरिङ पानी छैन राइट बत्ती एनईले काटेको हुन्छ इभेन्ट चाहिँ जेनेरेटरमा हुन्छ नन पेमेन्टको इस्युले गर्दा राइट र आज पनि त्यहाँ भिआइपीहरूको लागि चाहिँ कुनै पनि व्यवस्था छैन दर्शकको लागि चाहिँ व्यवस्था कुनै पनि खासै छैन पानी पर्यो भने फुल कभर्स पनि छैन इक्विपमेन्ट छैन प्रपर रोलर्स छैन भएको प्रपर्टी एउटा जुन छ त्यसलाई पहिला अहिलेसम्म इट्स नट ए स्टेडियम है टियु क्रिकेट इज नट टियु स्टेडियम इज नट अ स्टेडियम इट्स अ क्रिकेट ग्राउन्ड स्टेडियम भनेको जुन स्टेडियम जुन हामीले हेर्छौँ फ्लड लाइट त धेरै म जहिले पनि भन्छु फ्लड लाइट त धेरै टाढाको कुरा हो पहिला टोयलेट बनाउनुहोस् पहिला बेसिक फेसिलिटिज बनाउनुहोस् पहिला कभर हाल्नुहोस् ग्राउन्डमा तपाईँ रोलर ल्याउनुहोस् राम्रो रोलर ल्याउनुहोस् राम्रो अनि पानी जब मनसुन हुन्छ त्यो बेला मात्रै पानी त्यो खान्छ तर क्रिकेट ग्राउन्ड चाहिँ 12 महिना पानी हुनु पऱ्यो कि त्यो पानीको फेसिलिटिज हुनु पऱ्यो यसमा कसैको पनि ध्यान दिएको छैन मैले सुनेको अनुसार त्यो मूलपानी ग्राउन्ड त टियुभन्दा पनि नराम्रो हालतमा छ ठुलो प्रतियोगिता कहिले पनि हुन सक्दैन उबड खाबड छ त्यसलाई कहिले पनि ध्यान दिएको छैन यु नो तपाईँको यो बेसिक फेसिलिटिज छैन भने तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि हामी चाहिँ फ्लड लाइट लगाउँछौँ सङ्घको नेतृत्वमा चाहिँ क्रिकेट स्पिरिट भएको अथवा क्रिकेटलाई विकास गरौँ भन्ने त्यो चाहिँ क्रिकेट पहिला बुझेको मान्छे बुझेको मान्छे छैन भन्ने यहाँको निष्कर्ष स्पिरिट त सेकेन्ड कुरा हो राइट स्पिरिट के हो क्रिकेट विकास पहिला अथवा बुझेको विकास होस् क्रिकेटको टेक्निकलिटिज हुनु पर्यो होइन क्रिकेटको टेक्निकलिटिज हुनु पर्यो नि त यो के हो यो के हो क्रिकेटको कमर्सियल सेन्स हुनु पर्यो क्रिकेटको विकासको सेन्स हुनु पर्यो यो मैले भने पोलिटिकल क्लाउडबाट आएर यो पोलिटिसियनले के गर्छ एट दि एन्ड जबसम्म यिनीहरूले आफ्नो जबसम्म चल्छ भन्ने चल्छ जब यिनीहरूले आफ्नो फेभरमा केही काम गर्नुपर्छ भन्ने यिनीहरूले सर्टेन नर्म्सलाई रुल्सलाई ट्विस्ट गरेर ठ्याक्क बोर्डमा चाहिँ हालिदिन्छ आमिरजी हामी अन्त्यमा पनि छौँ जस्तो एभरेस्ट प्रिमियर लिग र नेपाल टी20 लिगकै बिचमा कुरा गरिरहँदाखेरि मैले आजसम्म एभरेस्ट प्रिमियर लिग खेलेर अथवा जति पनि खेलाडीहरू उत्पादन भएको छन् अथवा क्रिकेटको विकासमा एभरेस्ट प्रिमियर लिगले जति पनि योगदान दिएको छ विगत 4 वर्षदेखि अथवा 4 संस्करणदेखि भनौँ र नेपाल टी20 लिग आयोजना गर्ने क्यानको निर्णय छ यो निर्णय पनि सकारात्मक होस् हामी यही कामना गर्न सक्छौँ अथवा जुन कुरा नेपाली क्रिकेटले अभाव महसुस गरिरहेको छ त्यसलाई यसले पूर्ति गरोस् भन्ने कामना हामीले गरिरहेका छौँ तर अब तपाईँहरूको अन्तिममा मैले फेरि पनि सोध्न चाहेँ तपाईँहरूको माग के हो अथवा कसरी गयौँ भने चाहिँ क्यानसँग तपाईँहरूको सहकार्य भएर अगाडि बढ्न सक्छ यो नेपाल टी20 लिगकै कुरामा होस् अथवा प्यारलाली लिग लाने कुरामा होस् कसरी चाहिँ सहमतिको बिन्दुमा पुग्न सकिन्छ अन्तिममा भनिदिनुहोस् म फेरि दोहोऱ्याउँदैछु सुरुको प्रोग्राम मैले भनेको थिएँ हामीलाई कुनै पनि आपत्ति छैन नेपाल टी20 होस् या नयाँ लिग आओस् हामीलाई कुनै पनि छैन बरु हामीले झन् त्यसमा एउटा कन्स्ट्रक्टिभ रोल प्ले गर्न सक्छौँ बिकज हामीसँग त 4 वर्षको अनुभव छ नि त होइन वी आर रेडी टु हेल्प क्यान अल्सो बट नम्बर 1 द्याट इपिएललाई चाहिँ तपाईँले रोक्नु भएन केही गरेर हामीलाई स्थान चाहिँ दिनु पऱ्यो करेन्ट स्टेटसमा दिनु पऱ्यो होइन यो रिजनल स्टेटसमा होइन जहिले पनि मान्छेले कोही पनि काम गर्दाखेरि उसले ग्रोथ हेर्छ तल हेर्दैन रिजनल भनेको तल गइहाल्यो हामी त जहिले पनि ग्रोथ गराएछौँ हामी संसारको 5th biggest लिगमा पुगिसकेका छौँ है जब 5th biggest लिगमा पुगिसक्दाखेरि तपाईँले झन् एज अ क्रिकेट गार्जियन त हामीलाई मोटिभेट गर्नु पऱ्यो नि त ल 4 मा जा 3 मा जा भन्ने त्यसमा जानु पऱ्यो त्यो चाहिँ भएन सेकेन्ड भनेको तपाईँले यदि कुनै फरेन कम्पनीलाई दिँदाखेरि चाहिँ प्लिज एउटा प्रक्रियामा जानुहोस् फरेन कम्पनी जतिको तपाईँलाई लोभ लाग्छ कि राम्रो हुन्छ त्यति डर लाग्दो पनि हुन्छ त्यसको परिणामहरू र यस्तो काम कुनै पनि नगर्नुहोस् जसले नेपाली क्रिकेटलाई चाहिँ एउटा घातकको हिसाबमा चाहिँ डाउनफलतिर डाउनग्रेडतिर लागोस् यस त्यति मात्रै हो वी वन्ट नेपाल टी20 टु ह्यापन द्याट्स भेरी क्लियर बट प्लिज इपिएललाई सेफ ल्यान्डिङ गराइदिनुहोस् हामीलाई पनि स्थान दिनुहोस् करेन्ट स्टेटसमा चाहिँ
यो तल चाहिँ जाने रिजनल लिगमा हामी दिन्छौँ भन्ने यो भाइया त्यो ललिपप दिने कुरा हो हस् आमिरजी यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकबिन आज हामीले कुराकानी गर्दै थियौँ एभरेस्ट प्रिमियर लिग इपिएलका सञ्चालक आमिर अख्तरसँग विशेष गरी क्यानले नेपाल टी ट्वेन्टी लिगको आयोजना गर्ने र इपिएललाई एउटा मान्यता जुन दिँदै आएको थियो त्यो मान्यता नदिने भन्ने निर्णय गरेको छ यो विषयको भित्र कुना कन्दरामा गएर आज संवाद गरेका थियौँ यसले नेपाली क्रिकेटमा भनौँ अथवा एभरेस्ट प्रिमियर लिग इपिएलका सञ्चालकहरू र इपिएलमा लगानी गर्ने इन्भेस्टरहरूमा कस्तो खालको असर पर्छ भन्ने विषयमा आज कुराकानी गऱ्यौँ आगामी हप्ता फरक विषयवस्तुमा कुराकानी गर्ने बाचा गर्दै म सुजन चालिसे बिदा चाहन्छु हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी नमस्कार We'll be right back.